नमस्कार। अस्ट्रेलिया में यहाँ को सक्रिय सहभागिता को लागि हार्दिक धन्यवाद। यो पनि देश को एउटा सेवा हो। यहाँ भाषा को कुरा, देश को कुरा हामीले धेरै सुन्यौं। म नेपाल, ग्रेटर नेपाल, पहिले को सुगौली सन्धि भन्दा पहिले को नेपाल हेर्न मनले कांगड़ा, दार्जिलिङ ठाउँहरुमा घुमे। दार्जिलिङमा त नेपाली भाषा सुरक्षित छ, सिक्किम दार्जिलिङमा नेपाली भाषा सुरक्षित छ, तर देहरादूनमा आर्थिक रूपमा दार्जिलिङ भन्दा हाम्रो शिमला देहरादून धनी छ, समृद्ध छ, तर भाषा त्यहाँ छैन। भाषा त्यहाँ मर्यो, नेपाली भाषा अत्यन्त अप्ठ्यारो अवस्थामा छ। मैले धेरै नेपालीहरूको घरमा गएर कुरा गरेँ उहाँहरूसँग, भाषाको समस्या के हो भन्दाखेरि, जब दोस्रो तेस्रो पुस्तामा गएपछि बुहारीहरू अर्को जातका आउँछन्, अनि मातृभाषा भनेपछि त आमाको भाषा सिकाउँछन्। उसको आमाको भाषा जे छ, बच्चाले त्यही भाषा सिक्छ। यसरी हाम्रो भाषा हराउँदै गयो। र अब अहिले त नेपालमा नेपालीहरू संसारको धेरै देशहरूमा फैलिएका छन् है। अब त्यहाँ त्यहाँ यो भाषा जोगाउने भन्ने समस्या चाहिँ ठुलो समस्या छ, र यो कामका लागि हामी सबैको प्रयास जरुरी छ। अब म कवितामा राख्छु। तपाईँहरूको यो सबै प्रयासका लागि हार्दिक धन्यवाद, र मलाई यहाँ यो मञ्च दिनुभएकोमा पनि म आभारी छु। कहिले राजधानीले देश हुँ भन्यो, कहिले राजधानीले देश हुँ भन्यो, कहिले राहदानीले देश हुँ भन्यो। फेर्नै सकिँदैन अनुहार जहाँ गए पनि, फेर्नै सकिँदैन अनुहार जहाँ गए पनि, जहिले पनि यही जिन्दगानीले देश हुँ भन्यो, जहिले पनि यही जिन्दगानीले देश हुँ भन्यो। देशको स्थिति चाहिँ नि त्यस्तो हुन्छ, हामी कहिले पनि अनुहार फेर्न सक्दैनौँ। जति पुस्ता पछि पनि हामी नेपालीको नेपाली नै रहन्छौँ। त्यसैले नेपालीत्व जोगाउँ। नेपालमा हामी 100 बढी थरी छौँ, त्यति भाषा छन्, त्यति संस्कृति छन्, होइन, त्यति थरी हामी छौँ। तर पहिला हामी नेपाली छौँ र अनि बल्ल अरू के छौँ, त्यसैले त्यो नेपाली हुने ठाउँमा विवाद नगरौँ है। म एउटा गजल सुनाउँछु। छुट्टिनु त छँदैछ, भेटियौँ ठुलो कुरा भयो, छुट्टिनु त छँदैछ, भेटियौँ ठुलो कुरा भयो, भनौँला कुनै दिन सँगै थियौँ ठुलो कुरा भयो, भनौँला कुनै दिन सँगै थियौँ ठुलो कुरा भयो। यति ठुलो संसारमा भेटिनुको अर्थ छ, यति ठुलो संसारमा भेटिनुको अर्थ छ, एक अर्कालाई साथ दियौँ ठुलो कुरा भयो, एक अर्कालाई साथ दियौँ ठुलो कुरा भयो। कति घाम कति पानी कति कष्टहरू सयौँ, कति घाम कति पानी कति कष्टहरू सयौँ, आँधी हुरीमा जोगियौँ ठुलो कुरा भयो, आँधी हुरीमा जोगियौँ ठुलो कुरा भयो। बदलियो समय अनि बदलियो सबै कुरा, बदलियो समय अनि बदलियो सबै कुरा, हामी पनि त बदलियौँ ठुलो कुरा भयो, हामी पनि त बदलियौँ ठुलो कुरा भयो। पछ्याउँदै सपनाहरू दैलो थुने रह्यौँ, पछ्याउँदै सपनाहरू दैलो थुनेर हिँड्यौँ, मुगलानमै भेटियौँ ठुलो कुरा भयो, मुगलानमै भेटियौँ ठुलो कुरा भयो। तिमीले मलाई सम्झ्यौ, मैले तिमीलाई सम्झेँ, तिमीले मलाई सम्झ्यौ, मैले तिमीलाई सम्झ्यौ, सँगै आँखाबाट बग्यौँ ठुलो कुरा भयो, सँगै आँखाबाट बग्यौँ ठुलो कुरा भयो। यहाँ हास्य व्यङ्ग्य आएन, मलाई सानोले हास्य व्यङ्ग्यको कुरा भने, म एउटा छोटो, यो समय छैन, म एउटा छोटो जोक मात्रै सुनाएर जान्छु। छाताको कुरा अघि सजल नयनले भन्दा मलाई त्यो छाताको कुरा आयो। एउटा छातामा विज्ञापन लेखेको थियो, एउटा छातामा विज्ञापन लेखेको थियो, तर त्यो हिन्दुस्तानी छाता थियो। त्यसमा के लेखेको थियो भन्नुहुन्छ भने, घाम और पानी से बचाइए,
धूप और पानी से बचाइए, 10 साल का गारंटी। धन्यवाद।